हेलो नमस्ते सम्पूर्ण हाम्रो सब्सक्राइबर भ्युअर्स दर्शकहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। अब शर्मिला चाहिँ भात पकाउँदैछ अनि म चाहिँ यहाँ बार बार्न पर्यो। कुखुराहरू किचनमा पसेकै अलिकति बाँकी छ। हाम्रो भिडियो हेर्दै गर्नु होला। थ्याङ्क यू। के छ त यादव? हजुर ठिकै छ त। ठिक छ है? हजुर। बाबामाहरू सन्चै छ? हजुर सन्चै छ। हाम्रो सोझै त्यो के दाजु आइहाल्छु नि म फुर्सद भएपछि। हजुर। हिजो आज कति दिन? अब आज पर्छ दिनभरि। के छोपेर हराउँछ भनेर छोपेको हेर नि। फुसफुसै पानी पर्यो। आमामा पानी बाक्लो फुसफुसै पर्यो। दाहिनेमा रहेछ। हजुर दाहिनेमा। बिस्तारै कति वर्ष पुग्यो यादव? कति हो थाहा छैन। कस्तो बिग्रिँदैछ। यादव ठिक छैन त? राम्रो हो। मेरोदेखि त पानी फुसफुसै पर्दैछ। चिन्जान छ नि तपाईँहरूको? राम्रो छ नि होइन? ए उहाँको नाम के पर्यो? अनि अस्ति परिचय गर्नु ला होइन मैले? के नाम भन्दै हुनुहुन्थ्यो? बिर्सियो? नाम चाहिँ कुप्पी काइनाको छोरा खान्छ। कुप्पी काइनाको छोरा खान्छ। नाम चाहिँ कुप्पी काइनाको छोरा कान्छ अरे। नाम चाहिँ कान्छाको त। के अरे नाम उहाँको? हजुर? कुप्पी काइलाको छोरा कान्छ अरे नाम। नामै हो त। कुप्पी काइलाको छोरा कान्छ भन्दा उहाँको हाँस
दादाच भन्नु कुप्री काइँलाको छोरा कान्छ त नभन्नु मेरो चाहिँ नाम कुप्री काइँलाको छोरा कान्छ भन्नु कुप्री काइँलाको छोरा कान्छ भन्नुभयो कान्छाले कुप्री काइँलाको छोरा कान्छ मेरो नाम भन्नुभयो कान्छ हामीले त पहिले धोको गर्नुपर्ने छ फ्रेम बनाउनु पर्ने छ फ्रेम बनाउनु नि ठोकिदिनु चुल्हा फराकिलो भइसकेछ हौ लाग्छ कोकुल हुन्छ कि आयो फोन आयो बाङ्गो बाङ्गो छ त नि भन्ने मातरम काटिएको रहेछ झारेको छैन भएन नि यहाँ त्यसपछि
कता खोल्नु बनाउने हौ उतापट्टि हेर्नु नि उता त बार छेक्छ होला यता खोल्नु बनाउने यहाँ कता बाहिर मान्छे अलिकति छिरी पायो त्यो छिरी जाँदैन ठुलो धुलो जस्तो छिरी जान्छ नि मुनि पो छिर्दो रहेछ त यता ढुकाउनु यसलाई चाहिँ कट काटेर लाउनुपर्छ कोही कन्छ भात खान आउनुहोस् है कोही कन्छ जी ल कोही कन्छ जी यादव जी खाना खाऊँ ये डारू को ले गए थे मुझे ए डारू ल्याइएन छ हजुर हात एकछिनमा खान्छ कता जाँदैछु कुखुराहरू बसेर खाइदिनु
यहाँ रहेछ पछाडि ल हाई पनि भात खायो है मिठो उठायो त ए हजुर सकियो नि तपाईँ बिस्तारै ल नखानु अनि भात तरकारी अगाइयो अनि यता हाम्रो यादवजीले के खाउँ त हजुर भात पनि थापौँ मागौँ निमन चाहिँ मागौँ न है है एकछिन आएछ त्यो बिरालीको भात खाइदिन्छ टाउन पर्छ त